नमुना विकास अभियान से माउल उन्दोंग कोरिया कोरिया एशिया महादेशको पूर्वमा पर्दछ कोरियालीहरूको संस्कृति र परम्परा 5000 वर्ष पुरानो छ कोरिया 19औं शताब्दीमा उपनिवेश भयो क्षितिदोको कारणले देश आधा आधामा बाँडियो एउटा गरिब देश जो धेरै गरिबमा सुरु भयो तर अहिले विश्वको 12औं धनी स्थानमा पुगेको छ कोरियाले सन् 1988मा ओलम्पिक गेम र 2002मा फिफा विश्वकप सम्पन्न गराएको थियो धनी देशको दाजामा आफ्नो ठूलो साहस र शक्ति देखायो हामी आधारभूत रूपमा यी सबै कुरा नमुना विकास अभियान वा से माउल उन्दोङद्वारा सम्भव भएको देखाउन चाहन्छौँ कोरियाको नयाँ गाउँ अभियान से माउल उन्दोङ धेरै लडाईँ र आक्रमण भए तापनि यसबाट प्रभावित नभइकन कोरियाली जनताले आफ्नो अनौठो संस्कृतिलाई कायम राखेका छन् जब जापानसँगको लडाईँ 19औं शताब्दीमै अन्त्य भयो र कोरियाली युद्धले स्थान लिन पुग्यो सन् 1960सम्म समाज विभिन्न किसिमको विचार र गरिबीले ग्रस्त थियो त्यस बेला प्रति व्यक्ति आए $85 मात्र थियो बहुसङ्ख्यक कोरियनले त्यस बेला एक छाक टार्न पनि मुस्किल थियो त्यस बेलाको कृषि प्रधान देश कोरिया बाढी र खडेरीको भोकमरीमा पिल्सिएको थियो कोरियाली समाज विभिन्न किसिमको विचार थकावट र निराशले ग्रसित थियो गरिबसँग लड्नु नै सरकारको ठुलो काम थियो त्यस बेला हस्तकलाको सामान निर्यात गर्नु नै ठुलो आम्दानीको स्रोत थियो सन् 1960मा 5 वर्षे आर्थिक योजना सुरु भयो त्यसले के परिणाम देखायो भने सन् 1970को नजिक आएर आर्थिक स्तर बढाउन सक्षम भयो आर्थिक वृद्धिले गर्दा युवाहरू धन कमाउन सहर पस्न सुरु गरे सन् 1960देखि सरकारले कृषि उत्पादन वृद्धिमा ध्यान दिन थाल्यो तर आर्थिक जीवनस्तर चाहिँ आधुनिक जीवनशैलीको तुलनामा नराम्रै अवस्थामा रहिरह्यो सन् 1970सम्म 80% गाउँले समुदायको घर छाप्रो थियो र 80% जनताले मट्टीतेलको सहायताले बिजुलीको बदलामा जीवन बिताउनु परेको थियो नयाँ गाउँ अभियान से माउल उन्दोङको जन्म सन् 1932मा कोरियाका इसाई मण्डलीहरूबाट यो अभियान सुरु गरेका थिए सन् 1969को बाढीपछि मानिसहरूले आफ्ना घर र सडकहरू सरकारी सहायता बिना आफ्नो खर्चले बनाउन थाले यसले राष्ट्रपति पाक जुङहीलाई स्वत जनतालाई सहायता गर्ने प्रेरणा दियो राष्ट्रपति पाकले के महसुस गरे भने जबसम्म जनतामा आफूले काम गर्ने भावना हुँदैन तबसम्म जनतालाई दिएको सहायता बेकार साबित हुन्छ अझ महत्त्वपूर्ण कुरा त गाउँले समुदायलाई आकर्षित गर्नु र गाउँलेहरूको सहायता लिनु विकासको प्रमुख आधार थियो यी विचारहरू नयाँ गाउँ अभियानको प्रमुख आधार थियो नयाँ गाउँ अभियान से माउल उन्दोङको प्रयोग सन् 1970सम्म पनि सरकारसँग विकासको लागि पर्याप्त रकम थिएन तर सरकारले थोरै सहायता गरेर पनि केही आधारभूत विकास गर्न सक्थ्यो सरकारले गाउँलाई विकास गर्नको लागि 10 प्रयोगत्मक प्रोजेक्टहरू समर्थन गरेको थियो यी प्रोजेक्टहरू खास तौरले समुदायहरूमा लागू गरिएका थिए जस्तै गाउँले सडक निर्माण घरका छानाहरू मर्मत गर्ने भान्साकोठा निर्माण घर वरिपरि पर्खा लगाउने कपडा धुने लाउन्ड्री पसलको व्यवस्था गर्ने पानी धाराको व्यवस्था गर्ने आवास तथा पुलहरूको निर्माण गर्ने र पानीको सुधार आदि कार्यक्रम थियो त्यस बेला 35,000 गाउँलेहरूले 355 बोरा सिमेन्ट औसत रूपमा निशुल्क पाए सबै प्रोजेक्टहरू गाउँ विकास समितिको एकल नियन्त्रणभित्र थियो 16,000 गाउँ विकास समिति जो पुरै देशको आधाभन्दा बढी अविकसित गाउँ हो त्यहाँ विकासको प्रभावकारिता देखा पर्यो प्रोजेक्टहरूको व्यवस्था गाउँले कोषबाट सुरु भयो र गाउँले कै स्वयं परिश्रमबाट पुरा भयो
अर्को दोस्रो वर्षमा देशभर प्रत्येक गाउँमा 500 बोरा अतिरिक्त सिमेन्ट र 1 टन स्टील तार बाँडियो। गाउँलेहरूलाई आफू स्वयं सहायता दिनको लागि सरकारले निर्णय गर्यो। झुपडी र माटोको कच्ची पर्खालहरू आधुनिक टायल र सिमेन्टको पर्खालमा परिणत भए। सडकका पेटीहरू फैलाइयो, नदीका किनाराहरू पुनर्निर्माण भयो र गाउँमा पनि पुलहरू निर्माण भयो। अन्धधुन्द गतिमा गाउँमा विकास भयो। गाउँले समुदायले पुनः विश्वास प्राप्त गरे। दिक्क लागेका गाउँले छरछिमेकीहरू आफ्नो गाउँघर विकास गर्न उत्तेजित भए। कोरियाको ग्रामीण क्षेत्रले विकास र सहरीकरणको सङ्केत देखायो। अर्को तेस्रो वर्षमा सरकारले 3,500 गाउँलेहरूलाई आफ्नो स्तर आफ्नो ढङ्गले विकास गर्नको लागि 3 तहमा बाँड्यो। ती 3 तहमा बाँडिएका विकासशील गाउँलाई भिन्न भिन्नै सरकारी सहायता दिने काम सुरु भयो। विकासको गतिसँगै वातावरणीय प्रोजेक्टको पनि विकास भयो। घर र अरू सुविधाहरूको निर्माण समुदायमा सुहाउँदो पाराले गरिएको थियो। भान्सा र नुहाउने कोठामा पानी सुविधाको लागि आधुनिक किसिमका पाइपहरू जडान गर्ने काम सुरु भयो। सामुदायिक र सार्वजनिक सुविधाहरू जस्तै गाउँमा सभाघरहरू, मनोरञ्जन वाटिकाहरू, सार्वजनिक स्नान कोठाहरू, गोदाम घरहरू र अरू सार्वजनिक सुविधाहरूको निर्माण हुन थाले। वातावरणीय प्रोजेक्टको सहायताले उत्पादक प्रोजेक्टहरूको विकास भयो। मानिसहरूले कृषि सडक बनाउन थाले, मेसिनद्वारा खेती गर्न थाले। सरकारले गाउँलेहरूको आम्दानीमा खुब चाख लिन थाल्यो। सन् 1974सम्ममा गाउँलेहरूको आम्दानी सोचेभन्दा राम्रो भयो। कृषि शिक्षाले खेती गर्ने तरिकामा क्रान्ति ल्याइदियो। परम्परावादी किसिमको खेती गर्ने तरिका जो धान र जौ उब्जाइन्थ्यो त्यो नौलो तरिकामा परिवर्तन भयो। कृषि शिक्षाले खेती गर्ने तरिकामा क्रान्ति ल्याइदियो। परम्परावादी किसिमको खेती गर्ने तरिका जो धान र जौ उब्जाइन्थ्यो त्यो नौलो तरिकामा परिवर्तन भयो। कृषि बजारको विकास भयो। खेतबारीमा उत्पादनको जो न्यून आम्दानी थियो त्यो विषमता हट्यो। च्याउ र सुर्ती खेतीको उत्पादनले आम्दानी बढायो। हरियो घरको प्रयोगले जाडो महिनामा ताजा तरकारी खेती गर्न थाले। त्यस्तै गरी काम गर्ने प्रथामा सामूहिक कार्यले सफलता पाएर व्यक्तिगत परिश्रम गर्ने नगर्न सुझाव दिन थाले। गाई बङ्गुर र कुखुराहरूको पालनले आम्दानी बढ्यो। माछा पालकले माछाको भुरा उत्पादन गरेर गाउँमा माछा खेतीमा परिवर्तन ल्याइदिए। नहरको विकास भयो। कुलोहरू सफा गर्ने तरिकाको विकास भएर खेतीयोग्य जग्गा चाहिँ उत्पादन र विकासको प्रमुख बिन्दु बन्न थाले। ठुला ठुला सडक निर्माण, ढल निकास र फोहोर मैला फाल्ने स्थानहरू चाहिँ छिमेकी गाविसहरूको सहायता र संयुक्त लगानीमा बनाउन थाले। सरकारले ठुला ठुला कल कारखाना सामुदायिक विकासको लागि खोल्न थाल्यो, जसले गर्दा ग्रामीण क्षेत्रको आम्दानी बढ्यो। से मौल कारखानाले महिलालाई कामको स्थान दियो र धेरै आम्दानी गर्ने मौका पाए। फलस्वरूप बिस्तारै आम्दानी बढ्न थाल्यो। सन् 1974मा सहरमा जस्तै ग्रामीण क्षेत्रमा पनि धेरै आम्दानी बढ्यो। सन् 1978मा 98% ग्रामीण जनता आफूमा निर्भर हुन थाले वा कोरियालीहरू निर्भर देशका जनतामा चिनिए। कृषि उत्पादनले उचित व्यापारिक मूल्य पायो। साग बेचेर गाडी किन्न थाले। नयाँ गाउँ अभियानको सफलताले अविकसित ठाउँमा स्कुल बन्न थाले। काम गर्ने स्थान बढ्यो। सहरका कल कारखानाहरूले समेत अरू किसिमको बाटोहरू खोले। नगरपालिकाहरूले भ्रष्टाचार निर्मूल गर्ने अभियान चलाएर नयाँ सुन्दर नगरपालिकाको निर्माण गरे। नयाँ गाउँ अभियानको मुख्य 3 अभियानहरू थिए। यी हुन् मानसिक, व्यावहारिक र वातावरणीय अभियानहरू। मानसिक अभियानले पुर्खा र छिमेकीहरूसित राम्रो सम्बन्ध, राम्रा परम्परागत नैतिक कुराको विकास गर्दै सामुदायिक विकास गरेर कुरीतिहरूलाई हटाउन थाले। व्यावहारिक अभियानले बाटोमा हिँड्ने तरिका, सकारात्मक अन्तर्क्रियाकलापहरू र रक्सी पिउने नराम्रो बानीलाई सुधार्नेतर्फ जोड दियो। वातावरणीय अभियानले व्यक्तिको घर वा व्यापार केन्द्रको वरिपरि सफाइमा जोड दियो। सडकको वातावरणलाई नियन्त्रण गर्न हरियो सहरहरू र नदीनालाको विकासमा जोड दियो।
काम गर्ने स्थानमा प्रोजेक्टहरूको स्वच्छ मान्यतामा काम गर्नेहरू बीच उत्तम सामाजिक क्रियाकलाप र विश्वास योग्य हुनु केन्द्रित गराए. सबै मानिसहरूले एक भएर काम गर्ने, पिछडिएको समुदायलाई सहायता गर्ने, घरविहीनलाई सहायता गर्ने र लाइनमा बस्न बानी बसाल्ने काम सिकाउने प्रोजेक्टको उद्देश्य थियो. से माउल उन्दोङ कारखानाले आफ्नो शक्ति उपभोक्ताको स्नेह र विश्वास बटुल्नमा साथै आम जनतातर्फ निर्देशित गर्यो. औद्योगिक शान्तिको स्थापनालाई सुदृढीकरण गर्न र मजदुर व्यवस्थापन बीचको मूल्य प्रणालीमा आपसी समन्वय गरी मतभेद हटाउन असल सरकारी नैतिकतामा जोड दिइयो. अझ पिछडिएको समुदायको सेवा गर्नु चाहिँ अर्को असल नैतिक विधिको स्थापना गर्न मार्ग भयो. सेमाउल विद्यालयहरू चाहिँ सेमाउलको आत्मिक जग भए. स्कुलहरूमा विद्यार्थीहरूले सेमाउल उन्दोङको समाजप्रति गरेको योगदानबारे पढ्न थाले. गाउँ र काम गर्ने स्थानहरूमा पुस्तकालय खोलेर सेमाउल उन्दोङको शिक्षा र मनोरञ्जनात्मक क्रियाकलापको लागि ठाउँ प्रदान गर्न ध्यान दिन थाले. विशेष गरी गाउँले पुस्तकालयहरूले नयाँ किसिमको खेती गर्ने प्रविधितर्फको सूचना बाँड्न थाले. यो एउटा पिछडिएको समुदायको लागि ठुलो राहत थियो र आम्दानी बढ्नुको ठुलो कारण पनि यही हो. नयाँ गाउँ अभियान से माउल उन्दोङ के हो? नयाँ गाउँ अभियानले ठुला ठुला प्रोजेक्ट सुरु गरेन. सरकारले नयाँ गाउँ अभियानको प्रयोग गरेको 3 वर्षपछि नै थाहा पाए कि जनताको स्वयं इच्छा बिना यस अभियानले सफलता पाउन सक्दैन. यो अभियान एउटा कार्यमा आधारित प्रोजेक्ट मात्र होइन, तर मानसिक सुधारमा आधारित एउटा ठुलो विश्वासिलो प्रोजेक्ट हो, जसले सबै राम्रो र इच्छाएको काम गर्न सकिन्छ भन्छ. यो अभियान एउटा उच्च जीवनको निम्ति सङ्घर्ष हो, जो एउटा व्यक्तिको लागि मात्र होइन, यो पुरा सामाजिक उत्थानको लागि हो. धन मात्र सबै कुरा होइन, तर विचार ठुलो कुरा हो. मानिसको विकास मात्र सबै कुरा होइन, तर उसको पुर्खाको विकास पनि ठुलो कुरा हो. यो उच्च जीवनको जग बसाल्ने प्रोजेक्ट हो. यसको प्रमुख उद्देश्यहरू चाहिँ परिवार, छिमेक, समाज र देशको लागि उच्च जीवन स्तर बनाउनु हो. नयाँ गाउँ अभियान को 3 मूल्य र मान्यताहरू मेहनती हुनु, स्वयंसेवी हुनु र सहयोगी हुनु हो. मेहनतले इमान्दारिता बताउँछ. उदाहरणको लागि बिहानको चराले किरा समात्छ, यसको अर्थ हो कि कर्मठले काम गर्छ र उन्नति गर्छ. मेहनतले झुठो नबोल्न, झुठो विश्वास नगर्न र घमण्ड नगर्न सिकाउँछ. स्वयं सेवाको अर्थ हो कुनै पनि समाजको भाग्य आफ्नै प्रयासले मात्र बन्छ वा कार्यमा आधारित छ. एउटा उखान छ, स्वयं सेवकलाई ईश्वरले सहायता गर्छन्. यसको अर्थ हो मानिस आफ्नो भाग्यको निर्माता आफै हो. आफ्नो काम आफै गर्नुपर्छ र अरूलाई अराउने बानी हटाउनुपर्छ. कसैसँग बाह्य सहायता नमाग्ने, निर्भीक हुनुपर्छ. आपसी सहयोग चाहिँ समुदायलाई विकास गर्नमा आधारित छ. दुई विचार एउटा भन्दा उत्तम हो. यो उखानले बताउँछ कि सामुदायिक विकासमा आपसी सहयोगको ठुलो महत्त्व छ. त्यसैले नयाँ गाउँ अभियानका यी 3 मूल्य र मान्यताहरूले नयाँ समाज र देशलाई समुन्नति गराउँछ. अन्तिममा यो नयाँ गाउँ अभियानको उद्देश्यहरू मानवीय विकास, राष्ट्रमा शान्ति र एकतामा बाँधिएको समुदाय निर्माण गर्नु हो. नयाँ गाउँ अभियान से माउल उन्दोङले कसरी अभ्यास गरेको छ? नयाँ गाउँ अभियानले गाउँहरूमा आफै सरकारको मातहतमा रही स्वयं विकास गरेर विकासको मार्ग सुरु गर्यो. प्रोजेक्टहरूको आन्तरिक मामला सम्बन्धी मन्त्रालयको अधीनमा थियो. सरकारी निकायहरूले प्रोजेक्टको सानातिना काममा मात्र केही भूमिका निर्वाह गर्थे.
गाउँ परिषद र अञ्चल परिषद सभाले यो प्रोजेक्टमा सहभागी हुन्थे। प्रोजेक्टहरू राम्रोसँग सञ्चालन गर्नको लागि सहर र गाउँका परिषदले जिम्मा लिँदै कार्यकारिणी समिति बनाए। पुरुष र महिला नेताहरू चुनिए। नगरपालिकाहरूमा प्रोजेक्ट सञ्चालन गर्न थाले। गाउँ विकास समितिमा महिला र युवाहरूको उपसमिति सहितको शाखाहरूको संगठन निर्माण भयो। गाउँ विकास समितिले नयाँ योजना बनाउने तथा उपसमितिहरूलाई सञ्चालन गर्न थाले। समितिको मानिसले गाउँको आम्दानी बढाउने र नयाँ मान्यता र विश्वासलाई व्यवहारमा लागू गर्न थाले। नयाँ गाउँ अभियानका प्रोजेक्टहरू गाउँले सभा परिषदको निर्णयमा आधारित थियो, तर म्याजिस्ट्रेटबाट अधिकार प्राप्त व्यक्ति मात्र गाउँले परिषदको सदस्य हुन्थ्यो। नयाँ प्रोजेक्ट खोल्नको लागि आधारहरू चाहिँ गाउँलेको आवश्यकता, गाउँलेको सेवामा आधारित क्षेत्रीय शर्त पुरा गर्नु र प्रोजेक्टको लामो अवधिको प्रभावको लेखाजोखा हुन्थ्यो। प्रोजेक्ट लागू गर्दा गाउँको लगानी सङ्कलन गरेर काम सुरु हुन्थ्यो र कच्चा पदार्थ, पुँजी र प्रविधि जस्ता मुख्य कुराहरूमा बाह्य सहायता लिएको थियो। कानुनत गाउँले कर्मचारी वा सेवकहरूले प्रोजेक्टको चेक गर्नको लागि कम्तीमा एक महिनामा दुईपटक भ्रमण गरी राष्ट्रको निम्ति प्रगति विवरण पेश गर्नुपर्थ्यो। सरकारी सेवाका शाखा प्रमुखले महिनावारी लघु प्रतिवेदन र वार्षिक प्रगति विवरण पेश गर्नुपर्थ्यो। विकासको अवस्थाको मूल्याङ्कन चाहिँ नयाँ गाउँ अभियानको एउटा मुख्य भाग थियो। प्रोजेक्टको पूर्व प्रतिवेदन, अन्तरिम प्रतिवेदन र अन्तिम प्रतिवेदन तयार गरिन्थ्यो। विगतको प्रोजेक्टको प्रभावलाई हेरेर नयाँ प्रोजेक्टको विकासको लागि गहन रूपले ध्यान दिइन्थ्यो। धेरै समयपछि सञ्चालनमा आएका प्रोजेक्टको राम्रो प्रतिवेदनलाई गाउँको विकासको लागि फाइदाको रूपमा प्रचार गरिन्थ्यो। नयाँ गाउँ अभियान से माउल उन्दोङका अगुवाहरूलाई शिक्षा। यो अभियान विधिवत रूपले सञ्चालन गरेको एक वर्षपछि सरकारले अगुवाको महत्त्वबारे महसुस गर्यो। गाउँले अगुवाहरूले राष्ट्रिय नीति निर्देशन उचित तरिकाले अवलम्बन गर्न थाले, तर गाउँका सम्पदाहरू मनोमानी ढङ्गले खर्च हुन थाल्यो। त्यसैले यस अभियानको विकास त भयो, तर लागू गर्ने काममा कमजोरी देखिएकोले राम्रा अगुवाहरूको आवश्यकता महसुस हुन थाल्यो। जब सरकारले अगुवाहरूको आवश्यकता महसुस गर्यो, तब सन् 1972 अगुवाहरूको लागि यो अभियानले तालिम दिने संस्थाहरू खोल्न थाल्यो। प्रत्येक गाउँमा पुरुष र महिला अगुवाको बहाली भयो। अगुवा नेतृत्वको तालिमले गाउँलेलाई स्वयं त्याग र सकारात्मक उदाहरण लागू गर्न प्रभावकारी बनायो। सामुदायिक क्याम्पमा शिक्षा दिने काम भयो, जहाँ उनीहरूले सहयोगात्मक कार्य र समूहमा मिलेर आत्मिक रूपले काम गर्न सिके। सरकारले अगुवाहरूलाई साना साना समूहको छलफलद्वारा अन्तर्क्रियासहितको शिक्षा, निर्देशन र सहायता दिएको थियो। प्रत्येक गाउँलेहरूको लागि तालिम प्राप्त अगुवाहरू चाहिँ नेतृत्व र निर्देशनको निम्ति मुख्य स्रोत भए। त्यसबेला महिला सहभागिता एकदमै कमी थियो, तर महिला सहभागिता बढ्न थालेपछि सामाजिक परिवर्तनमा क्रान्ति ल्याइदियो। महिलाहरूले गाउँ विकासको लागि आफ्नो तर्फबाट कोष खोले। महिलाहरूले उपवास बस्दै चामल बचाएर आफ्नो शक्ति सुन्दर सहर बनाउने अभियानमा खर्च गरे। महिलाहरूले जुवा, तास र रक्सी पिउन बन्द गर्ने अभियान चलाए। असङ्ख्य रक्सी पसल र भट्टीहरू त्यति बेला बन्द गरिएको थियो। जुन शिक्षा यस अभियानका अगुवाहरूलाई लक्षित गरिएको थियो, त्यसले राजनीतिज्ञहरू, पत्रकारहरू, धार्मिक नेताहरू र विदेशीहरूलाई समेत प्रभाव पार्यो।
यस अभियानमा चाख नलिने राजनीतिक नेताहरू पनि नयाँ गाउँ अभियानको शिक्षा प्रणालीबाट प्रभावित भए यो एउटा नयाँ गाउँ अभियानको कोष वृद्धिको कारण थियो जसले गर्दा यो अभियान राष्ट्रिय स्तरको प्रोजेक्टमा परिणत भयो नयाँ गाउँ अभियान सेमाउल उन्दोङको सफलता र समस्याहरू नयाँ गाउँ अभियानको सफलता हुनुमा मुख्य दुई कारणहरू छन् पहिलो चाहिँ प्रतिस्पर्धात्मक विधिमा प्रयोग गरिएको सरकारी नीति थियो जसको कारणले ग्रामीण समुदायको पूर्ण रूपले सहभागिता सम्भव भयो सरकारको प्रेरणा प्राप्त नेतृत्व सकारात्मक हुनु र केही कोषको उचित व्यवस्थाले गाउँलेलाई विकासमा उत्तेजित गरायो सफल काम गर्ने गाउँलाई प्रशंसा र पुरस्कार दिनु चाहिँ अर्को सफलताको निम्ति प्रेरणाको स्रोत भयो दोस्रो कारण चाहिँ सेमाउल अगुवाहरूको आत्मत्याग र सबै गाउँलेहरूको सहभागिता हुनु हो सबै गाउँलेहरू एकजुट भई काम गर्दा सफल भएको नतिजाबाट छक्क परे कामको सफलताले स्वयं विश्वास प्राप्त गरे र यो विश्वासले सफलताको उद्देश्य लिने कुराको जन्म दियो मानिसहरू मेहनती वा उद्यमी भए र सहयोगात्मक वा सँगै काम गर्ने भावनाको सही अर्थ बुझ्न थाले यहाँ ठूलो सफलता मिलेको थियो तर प्रत्येक कुराको उपलब्धिमा कमजोरी पक्षहरू पनि थिए सुरुमा सरकारको पूर्ण सहभागिता हुनु नै सफलताको स्रोत थियो तर ठूलो रुकावट पनि भएको थियो फाइदामा आधारित गुणस्तरीय ठूला सरकारी योजनाहरू चाहिँ अर्को समस्याको रूपमा देखा पर्यो भौतिक सम्पत्तिको आधारमा मात्र सफल थियो यसले गर्दा मानिसहरूले बाह्य लगानी गर्न थाले र यसले मानिसहरूलाई निष्क्रिय प्रवृत्तितिर बढावा दियो जसले गर्दा सबै वातावरण संस्कृति र परम्परागत कुराको नष्ट हुन थाल्यो चुनौतीहरू कोसिसहरू र अरूलाई बाटो देखाउने काम चाहिँ मानवीय इतिहासका आवश्यक तत्त्वहरू हुन् कुनै पनि युगमा कुनै पनि देशमा सफलता पाएका जातिहरू छन् उनीहरूसँग सफलताको बलियो नैतिक जग र सफलता प्राप्तिका लागि दृढ इच्छा हुन्छ नयाँ गाउँ अभियानको नाराले 30 वर्ष अगाडिदेखि कोरियालीहरूलाई सफलतातिर अगाडि बढाएको छ कोरियालीहरूले आफ्ना हातहरू खियाएर प्रति व्यक्ति आए 100 अमेरिकी डलर भन्दा कम आए भएको देशलाई आज 12,000 डलरमा पुर्याएर चमत्कार देखाइदिएका छन् आजकाल मानवीय समृद्धिको लागि नयाँ गाउँ अभियान सेमाउल उन्दोङले जग बसाल्नेछ कोरियाली जनताहरू यो नयाँ गाउँ अभियानले चाहिँ विश्वलाई समृद्धिशाली र सबल बनाउनमा विकासको साँचो भएको होस् भन्ने इच्छा गर्दछ नेपालको लागि नेपाली भूमिमा सुहाउँदो पाराले परिमार्जन गरी यस अभियानलाई नमुना विकास अभियान नामाकरण गरी 2003 फेब्रुअरी 22 तारिकदेखि चितवन जिल्लाको पिप्ले गाविसमा लागू गरिएको छ धन्यवाद